एउटा कुशल व्यवस्थापक भएमा शिक्षाको गुणस्तर सुधार गर्न सकिन्छ भन्ने उदाहरण रूपन्देहीको एक विद्यालय बनेको छ गएको शैक्षिक सत्रमा विद्यार्थी नभएर बन्द हुन लागेको विद्यालयको कक्षा कोठामा अहिले टनाटन तन विद्यार्थी छन् हेरौँ के के कुरामा सुधार गरेपछि सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढ्ने रहेछ त अधिकांश संस्थागत सो र सामुदायिक विद्यालयका विद्यार्थी पहिचान गर्ने तरिका उसले लगाएको ड्रेसबाट गर्न सकिन्छ संस्थागत विद्यालयले हेर्दा आकर्षक देखिने ड्रेस र सरसफाइलाई विशेष प्राथमिकता दिएका छन् तुलनामा सामुदायिक विद्यालयमा कोही बिना ड्रेस त कोही झुत्रे झाम्रे भएर पठन पाठनका लागि आउने गरेका छन् विद्यार्थी मात्र होइन शिक्षक कर्मचारी र विद्यालयको भवनबाट पनि निजी विद्यालयले प्रभावित गरिरहेका हुन्छन् यस्तै विशेषता भैरहमा रहेको नवदुर्गा महावीले लागू गरेपछि विद्यालयको आकर्षणले विद्यार्थी तानेको छ अनुशासित सांस्कारिक र बजारमा प्रतिस्पर्धा गर्न सक्ने अब्बल विद्यार्थी उत्पादन गर्ने प्रण विद्यालयको छ अनुशासन हुनै पर्छ विद्यालयमा अनुशासन कायम गर्ने एक दोस्रो कुरो हाम्रा केही संस्कार छन् त्यो संस्कारलाई मैले दोस्रो प्राथमिकताको क्रममा दोस्रो नम्बरमा राखेका छौँ र तेस्रो कुरो बजारमा बिक्न सक्ने गुणात्मक शिक्षा कसरी दिन सकिन्छ त्यसको लागि म अहोरात्र प्रयासरत छु तिन कट्ठा सात दूर जग्गा मात्रै सम्पत्ति रहेको विद्यालयको आर्थिक अवस्था ज्यादै कमजोर थियो जब व्यवस्थापक र हेडमास्टर परिवर्तन भए विद्यालयको मुहार फेरिएको छ व्यवस्थापन समिति र शिक्षक सबैको लगानीमा विद्यालय पुनर्निर्माण भएको हो त्यसै चार पन्ध्रको टिम बनाएर हामी आफ्नो इन्भेस्ट आफ्नो लगानी पर्सनल पैसा लगाएर चाहिँ गरियो सर त्यसमा रङ रोगदेखि लिएर अब यो कन्स्ट्रक्सन पनि काम चाहिँ हामी गरियो त्यहाँपछि हामीले अब विद्यार्थी ल्याउन पर्ने कन्डिसन भयो विद्यार्थी थिएन त्यसमा कम अब, अब मजा हुने कन्डिसन थियो विद्यार्थी ल्याउनको लागि सर हामी घर घरमा गएर डोर टु डोर गएर हामी सम्पर्क गरियो र उहाँहरूलाई ल्याएर चाहिँ हामी विद्यालयको बच्च बच्चाको एडमिसन गराउनमा सफल भयो बिहानको प्रार्थनामा समाज सुधारका लागि योगदान पुर्याएका थरी थरीका व्यक्तिबाट विद्यार्थीलाई प्रोत्साहन गर्ने गरिएको छ त्यस्ता व्यक्तिले विद्यालयलाई आर्थिक सहयोग समेत गर्ने गरेका छन् यसरी उठ्ने रकमबाट विपन्न विद्यार्थीलाई कापी कलम ड्रेस लगायतका सामग्री उपलब्ध गराइन्छ विद्यालयले गरेको सुधार देखेर नगरपालिकाले यस वर्ष स्तर वृद्धिका लागि एक करोड रकम उपलब्ध गराएको छ कुशल व्यवस्थापन र शिक्षण सिकाइमा शिक्षकको लगनशीलताले नै शिक्षाको गुणस्तरमा सुधार आउने रहेछ राम्रो कार्यको अनुसरण अरू विद्यालयले पनि गर्ने कि कान्तिपुर समाचारका लागि भुवन पाण्डे भैरहवा रूपन्दी